नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेटमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोना अपडेटमा हामी विश्वभर कोरोना भाइरसका कारण बढिराखेको सङ्क्रमितहरूको सङ्ख्या अनि यसबाट भएको मृत्यु र कोरोना जितेर बाहिर निस्किनेहरूको यो सङ्ख्या सँगसँगै मानिसहरूको जीवनशैलीमा आएको परिवर्तन, कोरोनाले पारेका प्रभाव र अर्थतन्त्रमा त्यसका प्रभावहरूका असरहरूका विषयमा कुराकानी गर्ने गर्छौँ। विश्वभर झन्डै 5 लाख सङ्क्रमित हिजोदेखि आजसम्म 24 घण्टामा थपिँदाखेरि नेपालमा 1669 जना थप सङ्क्रमितहरू फेला परेका छन्। विश्वभर 5,89,85,000 बढी सङ्क्रमित भएका छन् भने 13,93,600 भन्दा बढी सङ्क्रमितहरूको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको छ भने 4,07,066 भन्दा बढी सङ्क्रमितहरू 4,07,66,000 भन्दा बढी सङ्क्रमित चाहिँ कोरोनाको सक्रिय सङ्क्रमणको अवधि पार गरेर अर्थात् जोखिमपूर्ण 15 दिनको अवधि पुरा गरिसकेर त्यहाँबाट निस्किसकेको अवस्था छ। नेपालमा विगत 24 घण्टामा 1,669 सङ्क्रमित भेटिँदाखेरि 5,679 डिस्चार्ज भएको भनेर सरकारले तथ्याङ्क सार्वजनिक गरेको छ। यो डिस्चार्ज भनेको 15 दिनको सक्रिय सङ्क्रमणको अवधि पुरा गरिसकेर घर फर्किएको अवस्था हो र यही अवधिमा 24 घण्टाको अवधिमा 16 जनाको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको छ। अहिलेसम्म 2,20,308 जना सङ्क्रमित भएका छन् नेपालमा। त्यसमध्ये 19,963 सक्रिय सङ्क्रमितको रूपमा छन्। यो परीक्षणको दायरा घटाउँदै लगिसकेपछि आइसोलेसनमा भएका व्यक्तिहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किने क्रम चाहिँ बढिरहेको छ, तर नयाँ सङ्क्रमितहरू देखिरहेको छैन। यो वास्तविक तथ्याङ्क नभएर यो बाध्यात्मक रूपमा परीक्षण गर्नेहरूको सङ्ख्याका रूपमा हामीले यसलाई लिन्छौँ। सरकारले सङ्क्रमितहरूलाई अब परीक्षणको दायराभित्र ल्याउने अनि केयर गर्ने, त्यसपछि उनीहरूलाई आइसोलेसनमा राख्ने, खर्च गर्ने सहितका यी सम्पूर्ण कामहरू बन्द गरेर अब जो सिरियस हुन्छ उसको उपचार गर्ने, त्यो पनि सरकारी अस्पतालमा आइपुग्नेको उपचार गर्ने, होइन भने प्राइभेटमा जानेले जति तिर्नुपर्ने हो प्राइभेट हस्पिटलले नै उठाउनेछन् भन्ने ढङ्गले त्यो खालको नीति अख्तियार गरेको छ। अहिलेसम्म 1,79,024 जना करिब 76 जना थप हुने बित्तिकै 2 लाख हुन्छ यो निको भएर अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर फर्किनेको सङ्ख्या। नेपालमा 1,321 जनाको अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको छ। 16,60,075 PCR टेस्ट अहिलेसम्म भएको छ। यो सङ्ख्या चाहिँ करिब 2 हप्ताभन्दा बढी अगाडिदेखि 16 लाखको हाराहारीमा छ र यो सङ्ख्या चाहिँ 17 लाखमा पनि पुग्न पाएको छैन, किनभने यो परीक्षणको दर र दायरा दुवै घटाइएको अवस्था छ। अहिलेसम्म विश्वभरिको सबैभन्दा बढी सङ्क्रमित भएको देश अमेरिका नै छ, जहाँ 1,25,88,000 भन्दा बढी सङ्क्रमित हुँदा 2,65,000 बढीले ज्यान गुमाएको अवस्था छ भने 74,52,000 बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक भारतमा 91,40,000 सङ्क्रमित छन्, झन्डै यहाँ पनि 1 लाखको सङ्ख्यामा बढिरहेको अवस्था छ अनि 1,33,000 बढी सङ्क्रमितहरूले चाहिँ कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएको अवस्था छ। 85,62,000 सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। सङ्क्रमित सङ्ख्याका हिसाबले तेस्रो नम्बरमा छ ब्राजिल, 60,71,000 त्यहाँ सङ्क्रमित हुँदाखेरि मृतकको सङ्ख्याका आधारमा दोस्रो नम्बरमा छ 1,69,000 बढी सङ्क्रमित भएको अवस्था छ र त्यहाँ 54,32,000 बढी सङ्क्रमितहरू चाहिँ सक्रिय सङ्क्रमणको अवधि पार गरेर जोखिमपूर्ण अवधि पार गरेर घर फर्किएको अवस्था छ। चौथो नम्बरमा फ्रान्स छ, जहाँ 21,40,000 सङ्क्रमित छन् र 48,000 बढीले त्यहाँ ज्यान गुमाएको अवस्था छ कोरोना सङ्क्रमणका कारण भने 14,95,000 सङ्क्रमण जितेर घर फर्किएको अवस्था छ। रुस छ 5औं नम्बरमा, जहाँ 20,89,000 बढी सङ्क्रमित हुँदाखेरि 36,000 बढीले ज्यान गुमाएको अवस्था छ र त्यहाँ 15,95,000 बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर फर्किएको अवस्था छ। 6औं नम्बरमा स्पेन छ, जहाँ 15,89,000 बढी सङ्क्रमित हुँदा
42,000 बढीले ज्यान गुमाएको अवस्था छ। त्यसैगरी बेलायतमा 15,12,000 सङ्क्रमित हुँदा 55,000 बढीले ज्यान गुमाएका छन् भने इटलीमा 14,08,000 बढी सङ्क्रमित हुँदा 49,000 बढीले ज्यान गुमाएको अवस्था छ। अर्जेन्टिनामा 13,70,000 सङ्क्रमित हुँदा 37,000 बढीले ज्यान गुमाएको अवस्था छ। त्यसैगरी कोलम्बियामा 12,48,000 बढी सङ्क्रमित हुँदा 35,000 बढीले ज्यान गुमाएको अवस्था छ। मेक्सिकोमा 10,41,000 बढी सङ्क्रमित हुँदा 1,01,000 बढीको निधन भएको छ। यो मृत्यु दर हेऱ्यो भनेदेखि मेक्सिको सङ्क्रमित र मृत्युको तुलना गर्दाखेरि मृत्यु दर एकदमै उच्च भएको देश मेक्सिको हो। पेरुमा 9,49,000 सङ्क्रमित हुँदा 35,000 बढीले ज्यान गुमाएको अवस्था छ भने नेपालको अवस्था त हामीले भनिहाल्यौँ। 2,20,308 सङ्क्रमित हुँदा 1,321ले ज्यान गुमाएको अवस्था छ। छिमेकी मुलुक चीन जो विश्वकै 1 नम्बरमा थियो त्यो सङ्क्रमणको दर घटाउन सफल भएको छ र अहिलेसम्म 86,442मा सीमित गरेको छ उसले सङ्क्रमितहरूको सङ्ख्या भने 4,634 मात्रै मृत्यु भएको छ। पछिल्लो समय चीनमा सङ्क्रमण छ भन्ने कुरा हुँदाहुँदै पनि अपडेट भइरहेको छैन, त्यसैले पनि यसलाई किन तथ्याङ्क चाहिँ मान्न सक्ने अवस्था छैन। अहिलेसम्म विश्वभर सङ्क्रमितहरूको सङ्ख्या वृद्धि सँगसँगै निको हुने सङ्ख्या पनि बढिरहेको छ, तर सिरियस हुनेहरूको सङ्ख्या चाहिँ थपिने क्रम जारी नै छ। अब हामी देशका विभिन्न ठाउँमा कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या कसरी बढिरहेको छ, त्यसको व्यवस्थापनका प्रयासहरू के भइरहेका छन्, अनि कोरोनाले मानिसको जीवनशैलीमा के परिवर्तन ल्याइदिएको छ, यसका विषयमा अपडेट गर्ने प्रयास गर्छौँ। सुरुमा हामी लुम्बिनी प्रदेशको अर्घाखाँचीतर्फ लाग्छौँ। त्यहाँ हाम्रा सहकर्मी गणेश खनाल हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनका लागि। गणेशजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर रमेशजी सुन्दैछु हजुरलाई। अर्घाखाँचीको अहिलेको ताजा अवस्था के छ? कति सङ्क्रमित भए, कतिजनाको मृत्यु भएको अवस्था छ, अनि त्यसको व्यवस्थापनका लागि गरिएका प्रयास के छ? अहिलेसम्म अर्घाखाँचीमा कोरोनाको सङ्क्रमित सङ्ख्या 628 रहेको छ, जसमध्ये 26 जना हाल उपचाररत हुनुहुन्छ भने 593 जनाले कोरोना जितेर आफ्नो घर फर्किरहनु भएको छ भने हालसम्म अर्घाखाँचीमा 9 जनाको कोरोनाका कारण मृत्यु भएको छ, जसअनुसार सन्धिखर्क नगरपालिकामा 3 जनाको मृत्यु भएको छ भने सिद्धगङ्गा नगरपालिकामा 3 जना, 1 जना आत्महत्या गर्नुभएको थियो, उहाँमा पनि कोरोना सङ्क्रमण थियो। त्यसै गरी 2 जना भूमिकास्थ नगरपालिका र मालरानी गाउँपालिकामा 1 जना, पाणिनी गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। अर्घाखाँचीमा स्थानीय तहहरू 6वटा रहेका थिए, जसमध्ये सरदेव गाउँपालिकामा अहिलेसम्म कसैको पनि कोरोनाका कारण मृत्यु भएको छैन। यो तथ्याङ्क अनुसार अहिलेसम्म अर्घाखाँचीमा 9 जनाको मृत्यु भएको छ भने 6वटा स्थानीय तहमध्ये हाल कोरोना सङ्क्रमितको सङ्ख्या सन्धिखर्क नगरपालिकामा मात्र रहेको छ, जो 26 जना छन्। अन्य गाउँपालिकाहरू स्थानीय तहमा कोरोना सङ्क्रमितको उपचार अहिले हालसम्म नभएको अवस्था छ। 5 जना कोरोना मुक्त गाउँपालिका नगरपालिकाहरू भएका छन् रमेशजी। भनेपछि एउटा नगरपालिका मात्रै सङ्क्रमितहरूको सक्रिय सङ्क्रमित रहेको छ, अन्य सङ्क्रमण देखा परेका स्थानीय तहमा पनि व्यवस्थापन भइसकेको अवस्था छ। यो एउटा सुखद अवस्था पनि हो कि अब व्यवस्थापनका हिसाबले अलिकति प्रगतिशील जस्तो देखिरहेको अवस्था छ, जहाँसम्म सुरक्षाका उपायहरू अवलम्बन गर्ने स्थानीय तहले नागरिकसँग समन्वय गरेर नागरिकको सुरक्षाका लागि निःशुल्क पिसिआरको दर बढाउने, अलिकति जोखिमपूर्ण ठाउँमा छन् अथवा लक्षण देखियो भने उनीहरूलाई परीक्षणको दायरामा ल्याइहाल्ने, यो क्रम जुन सुरुवाती चरणमा गरिएको थियो नि, त्यस्तो क्रम चाहिँ अहिले जारी छ अथवा रोकिएको अवस्था हो? त्यहाँ अहिले खास गरेर जुन खालको पिसिआर परीक्षणको दायरा बढाउनु पर्थ्यो, सरकारले नि केन्द्रीय सरकारले नै पोलिसी खेलायो भने सिम्टमहरू नआएसम्म ती मान्छेहरूको पिसिआर रिपोर्ट नलिने, स्वाब सङ्कलन नगर्ने अनि पिसिआरको लागि नपठाउने भनेर खालको भइसकेपछि स्थानीय सरकारहरूले पनि त्यस्तो नै अनुसरण गरेको हामी यहाँ देख्न सक्छौँ। त्यसमा पनि 14 दिन आइहाल्यो भने पनि 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने अथवा होम आइसोलेसनमा बस्ने, होम आइसोलेसन बसिसकेपछि 14 दिनपछि स्वत बाहिर निस्किनुपर्ने अथवा त्यसले केही असर गर्दैन, लक्षण पनि देखिँदैन, अरूलाई पनि सर्दैन भन्ने खालको कुरा भइसकेपछि 14 दिनपछि पुनः पिसिआर परीक्षण गर्ने क्रम पनि यहाँ अर्घाखाँचीमा रोकिएको छ। खास गरेर अहिले ठ्याक्कै समुदाय स्तरमा अथवा
कुनै एउटा मिसन बनाएर त्यस्तो खालको स्थानीय तहहरूले खास गरेर त्यो काम गरेको हामीले पाउँदैनौँ। PCR परीक्षण गरेको हामीले देखिरहेका छैनौँ। त्यो खालको खास गरेर सन्धिखत्ता नगरपालिकाले यहाँ मृत्युको पछिल्लो समय 2 जना कोरोनाका कारणले युवाहरूको मृत्यु भयो। त्यसपछि त्यसको कन्ट्याक्ट ट्रेसिङको आधारमा परिवारसँग रहेर परीक्षणको दायरा 2 ठाउँ मात्र गरेको भने अन्य तहमा खास गरेर PCR को परीक्षणको दर बढाउन अथवा PCR परीक्षणको जुन खालको स्वास्थ्य सञ्चालन गर्ने परम्परा थियो पहिला, अहिले चाहिँ त्यस्तो खालको हामीले देखिरहेका छैनौँ। त्यसै गरी यहाँले अगाडि पनि भन्नुभएको छ सावधानीका कुराहरू अप्नाउने कुरा। हामीले सावधानीको कुराहरू मान्छेहरूले जति कुरा गर्छन् अथवा स्थानीय तहले जति कुरा गरिरहेका छन् त्यस्तो खालको हामीले अनुभूति गर्न पाएका छैनौँ। रमेशजी, हामीले नर्मल अवस्था जस्तै कोरोनामा अब नर्मल स्थितिमा पुग्यो भन्ने तरिकाले नै अगाडि बढे जस्तो स्थानीय सरकारहरू देखिन्छन्। जुन खालको स्पिड हुनु पर्थ्यो, जुन खालको यो कोरोना अलिक खतरनाक थियो भनेर जुन खालको स्थानीय तहहरूले काम गर्नु पर्थ्यो त्यसतर्फ पटक्कै नै ध्यान गएको छैन भनेर भन्न हामीले कुनै गाह्रो छैन। किनभने त्यसको लागि केही ठोस पहलहरू, ठोस योजनाहरू, ठोस प्लानिङ गरेर कामहरू अगाडि बढेको हामीले देखिरहेका छैनौँ। नर्मल्ली अब पुरानो अवस्थामा जुन अवस्थामा थियौँ त्यही अवस्थामा नै स्थानीय सरकारहरू अगाडि बढेको हामीले अनुभूति गरिरहेका छौँ। गणेशजी, यो जति बेला PCR मेसिन नभएको कारणले PCR परीक्षण चाहिँ अनिवार्य भनिएको थियो, त्यसबेला चाहिँ स्थानीय सरकारहरू PCR ल्याउनुपर्छ, PCR मेसिन आफ्नोमा नभए आफ्नो नजिकमा हुन्छ भनेर कतिपय ठाउँमा सामूहिक लगानी गरेर स्थानीय तहहरूले संयुक्त रूपमा पनि PCR खरिद गरेर परीक्षणको क्रम चाहिँ बढाउने भनेर प्रयास गरेको थियो। अब अहिले पछिल्लो समय करोडौँ खर्च गरिसकेर PCR मेसिनहरू ल्याइएका छन्, PCR ल्याबहरू स्थापना गरिएका छन्। त्यसपछि अब सरकारले चाहिँ PCR परीक्षण नै नगर्ने, एन्टिजेन टेस्ट गर्ने भनेर फेरि यो परिवर्तन गरिराखेको अवस्था छ। यसलाई स्थानीय नागरिकहरूले चाहिँ कसरी लिएका छन्, त्यसबारे के भन्छ? तपाईँले केही कुराकानी गर्ने मौका पाउनु भएको छ? यहाँले भने जस्तो गरेर खास गरेर मान्छेले चौतारीहरूमा आफ्नो गफ गर्ने सभाहरूमा अनि त्यसै गरी सार्वजनिक स्थानहरूमा मान्छेका यी सार्वजनिक चासोका विषयहरूमा जनमत नै लिनु पर्दैन। आफै नै चासोका साथ उत्सुकताका साथ जुन विषय अहिले जल्दो बल्दो छ कोरोनाको विषय अहिले विश्वभर, त्यसमा पनि नेपालसँगै अर्घाखाँची पनि अछुतो रहन सकिरहेको नसकिरहेको सन्दर्भमा त्यसका विषयमा छलफल बहस नहुने त कुरै भएन। रमेशजी, भइरहन्छन् चिया चौतारीमा गफ हुन्छन्, सार्वजनिक स्थानमा 2-4 जना मान्छे जम्मा भयो भने पनि त्यस सम्बन्धी कुरा हुने गर्छन्। खास गरेर जनताले के अनुभूति गर्यो भने अब सरकारले खास गरेर स्वास्थ्य क्षेत्रमा सरकारले उल्लेखनीय प्रगति गर्न सकेन, जनताको पक्षमा काम गर्न सकेन, सरकारले छोडिदिइसक्यो, अब छाडा छोडिदियो, जनता जसरी आफै बाँच्नुपर्छ भन्ने खालका अनुभूतिहरू हुन थालेका छन्। अब त्यसै गरी यहाँबाट हस्पिटल जाँदाखेरि पनि डाक्टरको निगरानी रहँदैन, डाक्टरहरूले त्यसलाई निगरानी गर्दैनन्, बरु घरमै मर्नुपर्छ, घरमै मरे ठिकै छ, बरु आइसोलेसन सेन्टरहरूमा जानु हुँदैन, त्यहाँ गयो भने डाक्टरले हेर्दैन, डाक्टरको पनि निगरानी नै रहँदैन भन्ने खालको अर्घाखाँचीमा अनुभूति व्यापक भइरहेको छ। पछिल्लो चरण 2-3 जना युवाहरू जसरी नर्मल अवस्थामा यहाँबाट बुटोल रिफर भयो, बुटोल रिफर भइसकेपछि यहाँ जसरी सब आयो, त्यो भइसकेपछि यहाँका जनताहरूले खास गरेर सरकारको खास गरेर स्वास्थ्य क्षेत्रप्रति अरू विषय भन्दा पनि स्वास्थ्य क्षेत्रको त्यसमा पनि कोरोनामा सरकार चुक्यो भन्ने कुरामा आम पब्लिकले, आम मानिसहरूले भनिरहेका छन् भनेर भन्न अब नजरअन्दाज गरेर भन्न पूर्वाग्रह हुन्छ भन्ने हामीलाई लाग्दैन। आम मान्छेले नै स्वास्थ्य क्षेत्रमा अब नेपालमा कोरोना संक्रमण पहिलो केस देखिएको हेर्ने हो भने 10 महिना पुरा भइसकेको अवस्था छ, 7 महिना बढी भइसकेको अवस्था छ। फेरि लकडाउन सहितका गतिविधिहरू सरकारले सक्रियता देखाएको अवधि हेऱ्यो भने पनि यस अवधिमा त विद्यालय बन्द छन्, स्वास्थ्य क्षेत्र बाहेकका सबै क्षेत्रहरू चाहिँ प्रभावित भइरहेको अवस्था छ, नागरिकको जनजीवन प्रभावित भइरहेको छ। त्यहाँ चाहिँ विद्यार्थीको पठन पाठनदेखि के कुराहरूमा चाहिँ परिवर्तन आएको छ यो कोरोना भाइरसको संक्रमणका कारण? अहिले मानिसहरूले नर्मली यसमा लिएर आइसोलेसनमा पनि नजाने निर्णय गर्दै गर्दाखेरि पनि धेरै कुरा त अहिले पनि प्रभावित छन्। त्यस्ता कुराहरू चाहिँ के छन् जसले जनजीवनलाई चाहिँ एकदमै प्रभावित पारेको छ? अहिले खास गरेर जुन विद्यालयहरू सञ्चालनको विषय थियो, केही समय अगाडि विद्यालय खोल्ने भनेर निर्णय पनि भयो झन्डै 1 महिना अगाडि। त्यसपछि फेरि यहाँ कोरोना समुदाय स्तरमै हस्पिटल फैलिसकेपछि त्यो निर्णय बदल गरे सबै स्थानीय तहहरूले। फेरि अहिले पछिल्लो समयमा विगत 1-2 दिन यतादेखि चाहिँ सबै स्थानीय तहहरूलाई जुन सरकारले विद्यालय सञ्चालन गर्ने या नगर्ने कार्यविधि आफै बनाएर गर्नु भन्ने खालको एउटा परिपत्र जस्तो सरकारले निर्देशन गरिसकेपछि यहाँका स्थानीय तहका सरकारहरूले पनि आफू खुसी आफ्नै तरिकाले पठन पाठन सुरुवात गरिसकेका छन्। सबै जसो स्थानीय तहहरूले पठन पाठन सुरु गरेका छन्। कसैले स्ट्रिक्ट
वाइज क्लासहरू सञ्चालन गरिरहेका छन्, कसैले सिफ्ट अनुसार नै कक्षा सञ्चालन गरिरहेका छन् भने अहिले भौतिक उपस्थितिका हिसाबले नै विद्यालयमा विद्यार्थीहरू पुग्ने खालको वातावरण अर्घाखाँचीमा पनि बनेको हामीले पाइरहेका छौँ। भनेको यो चाहिँ शैक्षिक क्षेत्रमा आएको परिवर्तन भयो। अन्य क्षेत्रहरू पनि यसै गरी परिवर्तन आएका छन्। आर्थिक गतिविधिहरू चाहिँ फरक ढङ्गले चलिराखेको अवस्था छ। अब कोरोनासँग जोडिएर गरेका व्यवसायहरू चाहिँ रातारात धनी भएको अवस्था छ। रेगुलर एउटा स्तरमा व्यवसाय गरिरहेका मान्छेहरू चाहिँ अब के खाने, कसरी ऋण तिर्ने जस्ता खालका समस्यामा फसिरहेको अवस्था छ। यसले चाहिँ उलटपुलट बनाइदियो होइन? हो, यहाँले भने जस्तो गरेर जसरी 6-7 महिनासम्म एक खालको सुरुको चरणमा जसरी लकडाउन भयो, त्यसले गर्दा आर्थिक क्षेत्रको धराशयी बन्न स्वाभाविक पनि बनेको थियो। मानिसहरू त्यसप्रति डराउने खालको अहिले चाहिँ अलि नर्मल्ली कोरोना आम मान्छेमा पनि अब सरकारले पनि चासो राख्न छोडिसक्यो। सरकारले यो विषयमा रहेका विविधताहरूसँग पनि खासै सम्बोधन नगरिसकेपछि मान्छेका दैनिक जीवनहरू नै खाना लाउनु नै पर्ने स्थितिमा गरेर खाने मान्छेहरूको लागि त मृत्युभन्दा गर्नु नै पर्छ भन्नेतिर मान्छेहरू गएको हामीले अनुभूति गर्न सकिरहेका छौँ। त्यसले गर्दा सबै क्षेत्र नै अहिले नर्मल्ली सबै सामान्यतया मास्क लाउने खालका नर्मल्ली विषयहरू त छन्, तर स्वास्थ्यको जुन खालको मापदण्ड पुरा गरेर जानु पर्थ्यो आम पब्लिकमा त्यो खालको न स्थानीय सरकारलाई न सरकारवाला निकायले त्यसलाई चासो दिए। त्यो कारणले पनि होला स्वयं मान्छेहरू पनि आफै तनाखो हुनुपर्ने हो। तर पनि आफ्नो मान्छेले जसरी नर्मल्ली हिसाबले सावधानी अप्नाएको देखिन्छ, खास गरेर यसलाई स्वास्थ्यको मापदण्डलाई हेरेर नै यहाँ सावधानीहरू अप्नाएको हामीले कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा त्यो सरकारी निकायमा जानुहोस्, सार्वजनिक स्थलमा जानुहोस्, घरमा जानुहोस् अथवा कुनै टोल समुदायमा जानुहोस्, त्यस्तो खालको ठुलो सावधानी अप्नाएको चाहिँ हामीले देख्न सक्दैनौँ। कोरोनाले सकारात्मक नकारात्मक दुईटै परिवर्तन त ल्याइदिएको छ, तर धेरै मानिसहरू चाहिँ कोरोनाका कारण समस्यामा छन्। धन्यवाद गणेशजी। हामी जानकारी लिनेछौँ। तपाईँ सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा अर्घाखाँची सहकर्मी गणेश खनाल। हामीलाई त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। स्थानीय तहहरू, स्थानीय सरकारहरूले आफ्नो जिम्मेवारी भुल्न लागेको हो कि आफ्नो दायित्वबाट पन्सिन लागेको हो कि जस्तो देखिँदैछ। अनि नागरिक स्तरबाट पनि विगतमा जस्तो जुन सतर्कता हुन्थ्यो त्यो चाहिँ देखिएको छैन। अहिले लक्षण देखिसकेपछि पनि आइसोलेसनमा बस्न जानु हुँदैन, त्यहाँ गइसकेपछि समस्या मात्रै हुन्छ, समाधान हुँदैन भन्ने खालको एक किसिमको नागरिकमा निराशा देखिरहेको छ। यो एकदम गम्भीर अवस्था हो। यतातर्फ चाहिँ 3 तहका सरकारले विशेष ध्यान दिनुपर्ने अवस्था हो, तर उनीहरू निराशा बढाउनका लागि आफै भूमिका निर्वाह गरिरहेको अवस्था छ। अब हामी गण्डकी प्रदेशको पूर्वी नवलपरासीतर्फ लाग्छौँ। पूर्वी नवलपरासीको पूर्वी भागलाई लिएर बनेको जिल्ला, त्यहाँ हाम्रा सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्छ। हामी त्यहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयास गर्छौँ। रामकुमारजी। हजुर रमेशजी। पूर्वी नवलपरासीमा सङ्क्रमणको दर कस्तो छ, व्यवस्थापनका प्रयासहरू कस्ता छन्, नागरिक सतर्कता कस्तो पाइएको छ? रमेशजी, पूर्वी नवलपरासीमा हिजोसम्मको तथ्याङ्क अनुसार सक्रिय सङ्क्रमितको सङ्ख्या 342 जना रहेको छ। हिजो थपिएका 21 जना सहित र सँगसँगै अहिलेसम्म पूर्वी नवलपरासीमा ज्यान गुमाउने सङ्ख्या 26 पुगिसकेको छ भने निको भएर फर्किएको सङ्ख्या 1828 जना रहेको छ र अहिलेसम्म जम्मी सङ्क्रमित भएको पोजिटिभ हुनेहरूको सङ्ख्या 2196 पुगेको छ। यो जानकारी गराए र खास गरेर हिजोदेखि र कहीँ आजदेखि विद्यालयहरू खुल्न थालेका छन्। विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठनका लागि बोलाउन थालिएको छ। बिहान 10 बजे 11 बजेदेखि दिउँसो 1 बजेसम्म पठन पाठन गराउने र भिड भएका धेरै विद्यार्थीको चाप भएका विद्यालयहरूमा 2वटा सत्र बनाएर त्यही दिउँसोको समयलाई 3-3 घन्टामा विभाजन गरेर त्यसरी विद्यार्थीहरू बोलाएर पढाउन थालिएको छ भने सतर्कताको कुरा गर्दा अब कोरोना दसैँ तिहारपछि कोरोना बिर्सिसकेको जस्तो आभास हुने गरेर बजार पसलहरू खुलेका, मानिसहरूको आउजाउ बढेको, कोरोना नै छैन कि नेपालमा भन्ने जस्तो गरेर त्यो ढङ्गले बजारमा चहल पहल बढेको देखिन्छ भने मान्छे पनि त्यसरी निर्धक्कसँग हिँडेको देखिन्छ। तथापि दैनिक रूपमा 20-25 जना अहिले थपिएको देखिन्छ र यो जुन थपिएको छ यसलाई चाहिँ खास गरेर जति थपिएको छ यसलाई कसरी पनि हेर्न मिल्छ भने अहिले स्वाब परीक्षण गर्दा एउटा पोजिटिभ देखिएकाको सम्पर्कमा आएका
र त्यसमा पनि लक्षण देखिएकाहरूको मात्र स्वाब परीक्षण गर्ने गरेका कारणले पनि यो सङ्क्रमित सङ्ख्या अब यसरी देखिएको हो, थोरै बढेको देखिन्छ। तथापि जुन ढङ्गले सङ्क्रमित पहिचान गर्नुपर्ने हो त्यो ढङ्गले हो भने द्रुत गतिमा पहिचान गरेको देखिँदैन रमेशले। रामकुमारजी, त्यहाँ अब त्यो कोरोना नै छैन कि जस्तो खालको व्यवहार नागरिक स्तरबाट देखियो। सरकारले परीक्षणको दायरा विस्तार गर्ने काम गरिराखेको छैन। यस्तो अवस्थामा फैलावटको दर बढिराखेको त्यस्तो खालको सङ्ख्या देखिएको छ कि छैन? अहिले देखिएका, अहिले थपिने सङ्ख्याहरू चाहिँ त्यो लक्षण देखिएर समस्या भएपछि मात्रै जाने हो कि पहिला जस्तै गरी परीक्षण गराएर ढुक्क भएर बस्नुपर्छ भन्नेहरू नै हुन् कि के हो त्यो अवस्था चाहिँ? रमेशजी, अब यस्तो छ, अब लक्षण देखिएका बिरामीहरूलाई मात्र, त्यो पनि लक्षण देखिएका बिरामीहरू, त्यो पनि कुनै पनि पोजिटिभ भएकाहरूको सम्पर्कमा आएका मात्र स्वाब परीक्षण गर्ने गरेको सरकारले भने आफूले स्वेच्छाले नजिकैको चितवनमा रहेको चितवन मेडिकल कलेज लगायत त्यहाँ जहाँ पिसिआर परीक्षणको व्यवस्था रहेको छ 2000 रुपियाँ तिरेर गर्न पाउने त्यसरी पनि गर्ने गरेको देखिन्छ। आफूलाई शङ्का लागेको अवस्थामा ढुक्क भएर बस्नको लागि केहीले भने अब गरिब विपन्न परिवार जसले 2000 तिरेर आफ्नो परीक्षण गर्न सक्दैन, एउटा मानिलिउँ 5 जनाको परिवार छ भने उसले आफ्नो परिवारको एकपटक परीक्षण गर्न 10,000 खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यस्ता भएका परिवारहरूले बिरामी भए पनि जो स्वास्थ्यका कर्मचारीलाई स्थानीय सरकारलाई जानकारी गराउन सक्दैनन्, त्यो पहुँचमा छैनन्, उहाँहरू त्यसै घर बस्ने गरेको देखिन्छ। खास गरेर केही घटनाहरू कस्तो पनि भएको छ भने परिवारमा एकजना सदस्य सङ्क्रमित हुने र त्यही परिवारमा अर्को सदस्यको निधन हुँदा समेत उसको स्वाब परीक्षण नगरी उसलाई कोरोना भएर निधन भएको हो अथवा अन्य कारणले निधन भएको, त्यो पनि परीक्षण नगरिकन खोजी नै नगर्ने, परीक्षण नगरिन अनि गाउँले सब व्यवस्थापन गर्नुपर्ने, त्यस्तो दाह संस्कारको लागि लैजानुपर्ने त्यस्तो अवस्था पनि रहेको छ। त्यसले गर्दा अब राज्यका निकायहरू जसले अलि भन्न सक्नेछ, मलाई यस्तो समस्या छ है भनेर भन्न सक्नेछ, तिनको मात्रै सोधीखोजी गरेर स्वाब परीक्षण गरे चाहिँ गर्ने, उपचार गरे चाहिँ गर्ने र अरूको चाहिँ खासै वास्ता नगर्ने गरेको देखिन्छ नवलपुरको हकमा चाहिँ। अनि नागरिक फेरि त्यत्रो जोखिम भइराखेको छ, मान्छेको ज्यान गइराखेको छ, पहिलाभन्दा लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको छ, तर सतर्कता चाहिँ छैन। अब सतर्कताको विषय चाहिँ के हो भने अलि भिडभाडमा हिँड्दा केहीले मास्क लगाएर हिँड्ने गरे पनि अहिले चाहिँ त्यो देखिँदैन, त्यति धेरै देखिँदैन। सम्भवतः विद्यालय सञ्चालन गर्ने कुरा भयो, अन्य क्षेत्रका अन्य प्रतिष्ठानहरू सञ्चालन गर्ने कुरा भयो, त्यो चाहिँ विगतकै अवस्थामा फर्किन सक्ने अवस्था बन्यो अथवा विद्यालय पनि बन्द गर्ने, विद्यार्थीले पनि अब कहिले पढ्न पाउने भनेर अनिश्चय नै हुने त्यस्तै अवस्था छ अहिले पनि? यो विद्यालयको कुरा गर्नुपर्दा करिब दशैं अगाडि विद्यालयहरू खुल्न सुरु गरेका थिए। दशैं अगाडि निजी विद्यालय र सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूको अभिलेखीकरण राख्ने, कतिपय निजी विद्यालयहरूले अनलाइन क्लास चलाउने र अब केही दिनमा चाहिँ हामी भौतिक रूपमै विद्यार्थीलाई विद्यालयमा उपस्थित गराएर कक्षा सञ्चालन गर्छौँ भनिरहेको बेलामा एकाएक सङ्क्रमणको दर बढेपछि त्यसलाई रोकिएको थियो। स्थानीय तह आफैले सूचना जारी गरेर फेरि कक्षा रोकेको थियो भने हिजोदेखि पुनः कक्षा सञ्चालन गरिएको छ। यसलाई कसरी गरिएको छ भने सङ्क्रमण दर घटेको छैन, करिब यो सङ्क्रमितहरूलाई पनि 21 दिन पुगेपछि स्वतः निको भएको भनेर भनिने गरेको कारणले पनि मानिलिउँ आज 50 जना सङ्क्रमण पुष्टि भएको छ भने त्यसको 21 दिनको दिन 50 जना स्वतः निको भएको मानिने गरेको कारणले यो सक्रिय सङ्क्रमितको सङ्ख्या घटेको देखिन्छ। त्यसरी घट्दा पनि 342 जना अझै सक्रिय सङ्क्रमित रहेको छ। यसलाई हेर्दाखेरि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या छ, अब सङ्क्रमितहरू पहिचान हुन सकेको छैन, कसलाई कुन समुदायमा सङ्क्रमण पुगेको छ छैन भनेर आधिकारिक रूपमा पहिचान हुन सकेको छैन। तथापि विद्यार्थीहरू अब लामो समय बन्द भएपछि र सरकारले पनि यो शैक्षिक सत्रलाई विद्यार्थीहरूको एउटा शैक्षिक सत्र खेर जान नदिनको लागि कसरी हुन्छ बालबालिकाहरूलाई पढाउनुपर्छ भनेपछि अब त्यही ढङ्गले यहाँका स्थानीय तहहरूले यो शैक्षिक सत्र यो वर्षको खेर जान नदिनको लागि हिजोदेखि पठन पाठन सुरु गराएको छ। तथापि अलिकति भौतिक त्यो सुरु गराउँदाखेरि चाहिँ जोरबिजोर रोल नम्बरका आधारमा लागू गरिएको अवस्था छ कि
कक्षालाई नै अल्टरनेट गरिराखेको अवस्था छ कि कसरी सञ्चालन गर्ने तयारी गरे? त्यही त मैले त्यही विषयमा जाँदै थिएँ। थोरै विद्यार्थी भएका विद्यालयहरूमा चाहिँ जस्तो सबै विद्यार्थीहरूलाई एकैचोटि बोलाउने र त्यो मानिनु 50 जनाको अट्ने कक्षा कोठा भएको एउटा विद्यालयमा त्यो 10 जना 15 जना मात्रै विद्यार्थी छ भने एउटै कक्षामा त्यसलाई भौतिक दूरी कायम गरेर पढाउने गरिएको छ भने धेरैजना विद्यार्थी भएको विद्यालयहरूमा चाहिँ अल्टरनेट गरेर दिउँसो बिहानको समयमा एउटा कक्षा जस्तो 1 देखि 5 सम्मकोलाई बोलाइयो भने 6 देखि माथिकोलाई दिउँसोको समयमा बोलाउने, यसरी गरेर अल्टरनेट गरेर पढाइएको छ। अनि ती विद्यार्थीहरूको चाहिँ कक्षा विभाजन गर्नुपर्ने होला, त्यसो गर्दाखेरि चाहिँ के रोल नम्बरको आधारमा अल्टरनेट गरिएको छ? अब 3 घण्टाभन्दा जस्तो घरबाट विद्यार्थी स्कुलको लागि निक्लेको समयको 3 घण्टाभन्दा घर फर्किँदा 3 घण्टासम्म भित्र घर फर्किसक्ने गर्ने त्यसरी विद्यालय पढाएको त्यसरी खोल्न निर्देशन दिएको कारणले सामुदायिक स्कुलहरूको हकमा चाहिँ त्यस्तो समस्या छैन, किनभने धेरै सामुदायिक स्कुलहरूमा विद्यार्थीहरूको सङ्ख्याको चाप रहेको छैन र जो निजी विद्यालयहरू रहेको छ निजी विद्यालयको नि शहरी क्षेत्रका निजी विद्यालयहरूमा त्यो समस्या हो। त्यस कारणले शहरी क्षेत्रका निजी विद्यालयहरूले अल्टरनेट गरेर पढाइरहेका छन्। एउटा कक्षालाई एउटा समयमा बोलाउने र अर्को कक्षालाई अर्को समयमा बोलाउने गरिएको छ भने र सँगसँगै त्यो कक्षालाई सेनिटाइज गर्ने, तुरन्त सेनिटाइज गर्ने, अर्को कक्षा सुरु गर्नु अगाडि त्यहाँ औषधिहरू छर्कने लगायतका कामहरू गरेको छ, त्यसरी सञ्चालन गरेको छ। तथापि अब यो जोखिम कसरी अगाडि बढ्छ बढ्दैन अथवा के हुन्छ भन्ने कुरा भर विद्यालय सुरु भएको कारणले 10-15 दिन चाहिँ अवस्था के हुन सक्छ भनेर कुर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। धन्यवाद रामकुमारजी, तपाईँ सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो पूर्वी नवलपरासीका हाम्रा सहकर्मी रामकुमार श्रेष्ठ, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। विद्यालयहरू पुनः सञ्चालन गरिएको छ, तर अल्टरनेटिभ कक्षाहरू सञ्चालन गर्नेदेखि कक्षा कोठा सेनिटाइज गर्ने र निर्मलीकरण गरेर विद्यार्थीहरूलाई बसाउने र 3 घण्टाभित्र घर फर्किने व्यवस्था मिलाइएको छ। यो विद्यार्थीहरूको शैक्षिक सत्रलाई नै हराउने स्थितिबाट जोगाउनु पर्ने एउटा बाध्यता छ, अर्कातिर विद्यार्थी स्वयंलाई चाहिँ सङ्क्रमणबाट जोगाउनु पर्ने छ। यी दुईटै काम गर्नका लागि विद्यालयहरू र अभिभावकहरू सचेत भएर कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। राज्यका तर्फबाट गर्ने भूमिकाको सन्दर्भमा चाहिँ राज्य कोरोना व्यवस्थापन गर्ने कुरा, महामारी व्यवस्थापन गर्ने कुरालाई चाहिँ बजेट छुट्याउने बाहेकका क्रियाशीलता रूपमा आफू प्रस्तुत हुने कुराको जागरुकता चाहिँ देखाउन सकिरहेको छैन। एउटा दुर्भाग्यपूर्ण कुरा हो। जब महामारी आउँछ तब मानिस व्यक्तिको संरक्षण आफै गर्न नसक्ने, व्यवसायको संरक्षण आफैले मात्रै गर्न नसक्ने, त्यति बेला अभिभावकको रूपमा राज्यको खोजी गर्दछ। तर जति बेला राज्यको खोजी गर्छ त्यति बेला नै राज्य चाहिँ उदासीन बनेर व्यवस्था गरेर नागरिक दायित्व भुलेर, संवैधानिक दायित्व भुलेर बस्न थालिदियो भनेदेखि त्यसले समस्या बनाउँछ। सरकारले उपचार स्वयं व्यक्तिले गर्नुपर्छ, अब सरकारले सक्दैन भनिसकेपछि सर्वोच्च अदालतले सरकारको दायित्व, संवैधानिक र नैतिक दायित्व सम्झाउने प्रयास गरेको छ। त्यसलाई अहिले सरकारले पुनरावलोकन निवेदन हालेर पनि खारेज भइसकेपछि सर्वोच्चको अवहेलना हुने, अदालतको अवहेलना हुने अवस्थाको मात्रै बचाउ गरिरहेको छ, नागरिक दायित्व पुरा गरिरहेको छैन। त्यसतर्फ सरकारको ध्यान जाओस्। सङ्घीय सरकारलाई मात्रै औँला उठाउने कुरा छैन, प्रदेश र स्थानीय तहले पनि आफ्नो दायित्व निर्वाह गरून्। नागरिक सबैजना सुरक्षित रहनुपर्छ। महामारीबाट बाँचियो भने मात्रै राज्यका अन्य जिम्मेवारी वहन गर्नका लागि नागरिक सक्षम रहन्छ। कार्यक्रमको आजको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।